नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी खास गरी समाजका विभिन्न विषयवस्तु, देशको राजनीति र डेली न्युजको एनालाइसिस पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ। विशेषतः नायक पल शाह प्रकरण पनि बेला बखत चर्चामा आयो। आज उहाँको थुनचेक बहसका निम्ति उहाँले यसलाई चाहिँ रिभ्यू गर्नका निम्ति पुनरावेदन जसलाई भनिन्छ उच्च अदालत जानुभयो। तर उच्च अदालत पोखराले जिल्ला अदालत तनहुको निर्णयलाई चाहिँ सदर गरिदिएको छ। अर्थात् तत्काललाई पल शाह अब मुद्दाको फैसला नहुन्जेलसम्म अर्थात् जिल्ला अदालतको फैसला कुर्नुपर्नेछ पल शाहले, र पल शाह अझै थप अनुसन्धानका निम्ति अर्थात् यो मुद्दालाई चाहिँ पूर्वपक्षमै रहेर चाहिँ फैसला या मुद्दाको किनारा लाग्ने जुन उच्च अदालत पोखराले पनि यसलाई सदर गरेको छ या उसलाई जिल्ला अदालतकै निर्णयको पक्षमा गएको छ। अब पल शाह पूर्वपक्षमै जेलमै थुनामै बस्नुपर्नेछ, न्यायिक हिरासतमै बस्नुपर्नेछ, न्यायिक निरूपणका निम्ति यतिखेर कारागारमै बस्नुपर्नेछ। यसको थप मुद्दाको भने फैसला हुन केही महिना अझै लाग्छ। न्यूनतम यी यस्ता मुद्दामा चाहिँ 6 महिनादेखि वर्ष दिनभित्र फैसला गरिसक्नुपर्ने देखिन्छ। तर मुद्दाको चापले तलमाथि हुनसक्छ। पूर्वपक्ष कहीँ उदाहरण हेर्ने भने 2-3 वर्ष लागेका पनि छन्। तर यो केसमा अलिकति सेन्सिटिभ भएको कारणले गर्दा पनि केही समय अझै लाग्ने देखिन्छ। मिनिमम 3 देखि 4 महिना अझै न्यायिक निरूपणको अन्तिम फैसला हुने देखिन्छ। भलै अब यसलाई चाहिँ अधिवक्ताहरू र त्यसै गरी चाहिँ अब यो अदालतमा चाहिँ शिष्टदार या भनौँ सुब्बाहरू जो हुनुहुन्छ मुद्दा फाँटको, उहाँहरूले कति चाँडो चाहिँ यसलाई मुद्दालाई पेशी चढाउनुहुन्छ त्यति चाँडो चाहिँ पल शाहको पक्षमा चाँडो या यो मुद्दा चाहिँ फैसला किनारा लाग्नेछ। अब कुरा गरौँ खास गरी आजको दिन अत्यन्तै कालो दिन नेपालको इतिहासमा, राजनीतिक इतिहासमा, देशको हरेक परिवर्तनमा एउटा यस्तो दिन जुन कालो दिनको रूपमा रह्यो, जुन दरबार हत्याकाण्ड अहिले पनि कयौँको मानसपटलमा चाहिँ यो घटना ताजै जस्तो देखिन्छ। 2058 साल जेठ 19 गते त्यो काल रात अत्यन्तै कालो रात नेपालको आकाशमा चाहिँ बडारिएको कालो बादल र त्यो कालो बादलभित्र चाहिँ मुकुटधारी केही व्यक्तिहरूको शङ्कास्पद रूपमा अहिले पनि यो घटना सत्य तथ्य बाहिर आउन सकेन, जनताले विश्वास गरेनन्। भलै उच्च स्तरीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्यो र उक्त प्रतिवेदनमा चाहिँ पारिवारिक जमघट र पारिवारिक कारणकै कारण केही उहाँका चाहिँ विवाह सम्बन्धीका कुरा लिएर चाहिँ तत्कालीन युवराज स्वर्गीय दिपेन्द्र शाहले चाहिँ हत्या गरेको भनेर ल्याइयो। तर जसलाई पत्याउन अझै आम सर्वसाधारणले सकेका छैनन् कि यो घटना के साँच्चीकै आफ्नै परिवार, आफ्नै बुवा आमा भाइ बहिनी आफन्तसम्म चाहिँ यसरी हत्या गर्न सक्छौँ। हुन त अब नेपालमा फेरि यस्ता घटनाहरू नभएका होइनन्। कयौँ हामी देख्छौँ आफ्नै बाउलाई हत्या गरेका देख्छौँ, आफ्नै घर परिवारका शाखा सन्तानलाई हत्या गरेका देख्छौँ हामी, र आफै पनि सुसाइड गरेका घटना समाजमा छन्। यो तितो यथार्थ घटना हो। तर त्यो घटना र यो घटना के साँच्चीको रियालिटी हो या अपवाद हो भन्ने विषय हो। हाम्रो समाजमा घटेका छन् नि त यस्ता घटना। आफ्नै घर परिवारका सबैलाई मारेको पनि देखिन्छ, हेर्नुहोस् आफै पनि मरेका छन्। त्यो स्वाभाविक एउटा भनौँ घटनाक्रम देखिन्छ। तर यो दरबार हत्याकाण्ड मान्छेले पत्याउन सकेका छैनन् र जसलाई अहिले पनि उच्च स्तरीय छानबिन समितिको त्यो प्रतिवेदनमाथि नै शङ्का हुन्छ। राजनीतिक दबाव प्रभाव, राष्ट्रिय अन्तर्राष्ट्रिय कैयौँ शक्तिको चलखेल भयो भनिन्छ। देशमा राज संस्था फाल्न विभिन्न किसिमको 10 वर्षीय जनयुद्ध हुँदा पनि के कस्ता किसिमका खेलोमेलो भए भनेर मान्छेले भन्छन्। जनआन्दोलन भयो या पूर्व राजा ज्ञानेन्द्र शाह अहिले जो चाहिँ नागार्जुनमा हुनुहुन्छ उहाँका पनि कुराहरू बेला बखतमा चाहिँ यो चर्चाको शिखरमा आउँछन्। हेर्नुहोस् आजको यो विशेष अङ्कमा हामी दरबार हत्याकाण्डको 21 वर्ष पुरा भयो, अझै यो घटना रहस्यमै रह्यो, यो गर्वमै रह्यो। के भयो, कसले हत्या गर्यो, एउटा प्रतिवेदन आयो कागजी खोस्टो, विश्वास गर्न सकिएन। भलै अब उच्च स्तरीय छानबिन भनेको छ। सुरक्षाको घेरा आफै एकचोटि कल्पना गर्नुहोस् त, हाई प्रोफाइल VIP सुरक्षाको भित्र कसरी यो हत्या हुन सक्छ? अब यो आफैमा शङ्कास्पद छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्टपछि 21 वर्ष बित्यो, यो 2 दशक लामो नेपालको काल रात्रि चाहिँ बडारिएको त्यो कालो रात नेपालको हिस्ट्रीमा एउटा अत्यन्तै यो कालो दिनको रूपमा रह्यो। जेठ 19 गते तत्कालीन स्वर्गीय वीरेन्द्र राजाको वंशनाश भएको त्यो घटना अहिले पनि मानसपटलमा ताजै छ। हेर्नुहोस् यो घटनाप्रति म दुःख व्यक्त गर्दै, समवेदना र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको यो विशेष अङ्कमा हामी यसै विषयमा कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। नियमित पारिवारिक जमघटको मौका पारी आजभन्दा 21 वर्ष अगाडि आजकै दिन नारायणहिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको वंशनाश भएको थियो।
सो हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र र निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, शान्ति, शारदा, कुमार खड्कासहित राजपरिवारका अन्य सदस्यहरूले ज्यान गुमाएका थिए। तर उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्डको यतिका वर्ष बित्दा समेत घटनाको सत्य तथ्य रहस्यकै गर्भमा छ। दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा एक उच्चस्तरीय छानबिन समिति गठन गरिएको भए पनि धेरैले समितिले स्वतन्त्र अनुसन्धान गर्न नसकेको बताउँछन्। हत्यामा बाह्य शक्तिको संलग्नता रहेको आशंकाका बीच युवराज दिपेन्द्रले नै सो हत्याकाण्ड गरेको प्रतिवेदनमाथि धेरैको विश्वास छैन। तर प्रतिवेदन सार्वजनिक गर्ने तत्कालीन सभामुख तारानाथ राणाबाट भने कार्यदेशबाट गठित समितिले सुरक्षाका निकाय लगायत व्यक्तिहरूले दिएको बयानका आधारमा युवराज दिपेन्द्रले नै हत्या गरेको देखिएकाले सही बमोजिमको प्रतिवेदन दिएको बताउँछन्। राजनीतिक आधारमा बनेको आयोगले दिएको कार्यदेश अनुसार आफूले काम गरेको बताउने राणाबाट आफ्नो प्रतिवेदन चित्त नबुझे अर्को समिति बनाएर किन अनुसन्धान गरिएन भन्ने प्रति प्रश्न गर्छन्। आयोग बनाउँदा त्यो कुनै कानुनी आधारमा बनेको आयोग होइन, पोलिटिकल आधारमा बनेको आयोग। हामीलाई कार्यादेश यो गर्नु भनेर सीमा तोकेको छ। त्यो सीमा अनुसार गर्दाखेरि युवराज दिपेन्द्रले नै मारेको भन्ने जो थियो, त्यहाँका आर्मीले, त्यहाँका कर्मचारीले, त्यहाँका राजपरिवारका बाँचेका सदस्यहरूले सबैले जे भने त्यो गरेको हो। दरबार हत्याकाण्डबारे अनेक आशंका र अनुमान गरिए तर यस घटनाको दोहोर्याएर कुनै स्वतन्त्र अनुसन्धान भएको छैन। यता नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर केशर बहादुर भण्डारी भने हत्याकाण्डको छानबिनका लागि गठित समितिमाथि नै प्रश्न उठाउँछन्। कुनै विज्ञ बिना केवल राजनीतिक व्यक्तिहरू मात्र रहेको समितिले ल्याएको प्रतिवेदनकै कारण हत्याकाण्ड अझै रहस्यपूर्ण रहेको उनको भनाइ छ। हत्या दिपेन्द्रले गरेको प्रमाणहरू भए पनि किन गरे भन्ने विषय भने अनुसन्धानको विषय भएको उनको भनाइ छ। अझै पनि सरकारमा रहेकाले छानबिन गर्न चाहे सत्य तथ्य बाहिर आउने भण्डारीको विश्वास छ। जुन त्यो टोली गठन गर्यो त्यो टोली चाहिँ नि बन्न पर्ने किसिमको टोली बनेन र पहिलो चाहिँ नि मेरो हिसाबमा गल्ती त्यहाँनिर भयो। त्यो अचानक परिघटित चाहिँ नि अलिकति मान्न मिल्दैन। अलिकति त्यो घटना हुनुभन्दा अगाडि घटेको र चाहिँ जो चाहिँ नि मुख्य चाहिँ नि अब हत्यारा भनौँ न क्राउन प्रिन्स दिपेन्द्र, उनी त्यो अवस्थामा कसरी पुगे र त्यो अवस्था उनी आफै मात्रै पुगेको त होइन होला, कसरी पुर्याइदिए पनि होला, कसैको इन्ट्रेस्टले काम गरे पनि होला। त्यसले गर्दाखेरि म उसको चाहिँ अचानक सन्केर उसले गरेको जस्तो चाहिँ मलाई लाग्दैन। यता वरिष्ठ अधिवक्ता तथा माओवादी केन्द्रका नेता रामनारायण बिडारी भने प्रतिवेदन नै झुटो भएको बताउँछन्। हत्याकाण्डपछि प्रमाण मेटाउने गरी गरिएका कार्यहरूले नै यो षड्यन्त्रपूर्वक घटना भएको प्रष्ट हुने उनको भनाइ छ। लामो समय बितिसकेको कारण प्रमाणका दृष्टिबाट छानबिन सम्भव नभएको बताउने उनी कुनै दिन रहस्य बाहिर आउन सक्ने सम्भावना भने नकार्दैनन्। यदि त्यो निष्पक्ष हुने भने त ज्ञानेन्द्रले सत्ता हातमा नलिएर आफ्नो दाजु यसरी मारियो, राजतन्त्रमा यत्रो चाहिँ विनाश विकट भयो, अब मैले छोड्दै गद्दी, अब जनताले निर्णय गर भने भए पो त्यो के अरे प्रतिवेदन राम्रो आउँथ्यो। कुनै बेला पाउलान्, कुनै बेला इतिहास लेख्ला। त्यहाँ जसले नक्कली नकाब लगाएर आएको छ, जसले गोली चलाएको छ, जसले त्यहाँ चाहिँ फर्स्ट ह्यान्डमा रेस्क्यु गरेका छ, त्यो मान्छेहरूले कुनै दिन भन्लान् नि। रहस्यमा गुजुल्टिएको दरबार हत्याकाण्डको यथार्थ छानबिन हुनुपर्ने अझै पनि माग हुँदै आएको छ। तर प्रतिपक्षमा हुँदा दरबार हत्याकाण्ड र मदन भण्डारीको मृत्यु हत्या कि दुर्घटना भन्ने बारे छानबिन गर्नुपर्ने आवाज उठाउने दलहरू सत्तामा पुगेपछि मौन बस्ने गरेका छन्। यसबाट यो हत्याकाण्ड कहिलेसम्म रहस्यकै गर्भमा रहिरहनेछ त्यो अनुमान गर्न समेत मुस्किल छ। दर्शकवृन्द, यो रिपोर्ट तपाईँहरूलाई देखायौँ। छानबिनका निम्ति भयो। त्यो छानबिनले चाहिँ तत्कालीन युवराज दिपेन्द्रले नै हत्या गरेको प्रतिवेदन सार्वजनिक गर्यो, जसको ठहर रह्यो। त्यो प्रतिवेदनप्रति जनताले विश्वास गरेनन् र आफ्नो चाहिँ पद बहाल गर्नुभयो, मुकुट लाउनुभयो, शासन चलाउनु भयो ज्ञानेन्द्र शाहले। तर उहाँले पनि यो विषयमा बोल्नु भएन र यसको छानबिन पनि भएन। त्यसपछि विगत 2 दशक अर्थात् झन्डै 21 वर्ष बित्यो। यी यस्ता घटना, चाहे मदन भण्डारी हत्या होस्, चाहे यो दरबार हत्या होस्, यी सत्तामा हुँदा बोलिँदैनन्। सत्ताभन्दा बाहिर भयो बोलिन्छ। जुनसुकै व्यक्तिले पनि यसलाई चाहिँ एउटा मोहडा बनाउने तर चाहिँ बोल्दैन। चाहे एमालेको कुरा गर्नु, सत्तामा हुँदा ऊ बोल्दैन, प्रतिपक्षमा हुँदा बोल्छ। अहिले पनि हेर्ने भने कयौँ राजावादी भनौँ या अहिले पनि राप्रपा लगायतका कयौँ शक्तिहरू जो राजाका पक्षधर हुनुहुन्छ, जो आज घटना पनि हामीले देख्यौँ नेपालगञ्जमा,
स्वर्गीय वीरेन्द्र राजाको चाहिँ शालिग राख्ने क्रममा त्यहाँ चाहिँ तोडफोड भयो। त्यहाँ चाहिँ अब जनयुद्धको चाहिँ एउटा शहीदको चाहिँ शालिग चाहिँ तोडफोड भयो। हेर्नुहोस्, अब यो यस्ता घटनाहरू बेला बखतमा आउँछन्। यसले चाहिँ देशलाई द्वन्द्वतिर लग्ने भन्दा पनि सही र छानबिन चाहिँ विश्वसनीय हुनु पर्थ्यो, त्यो हुन सकेन। त्यसपछि कहिल्यै पनि प्रयास गरिएन पनि। र विगत 21 वर्षलाई फर्केर हेर्ने भने नेपालमा एउटा कालो रात, एउटा कालो दिन, कालो घटनाको रूपमा चाहिँ दरबार हत्याकाण्ड अहिले पनि ताजै छ। तपाईँहरूले टेलिभिजनमा फुटेज र भिडियो पनि देखिरहनु भएको होला। छानबिन समितिको प्रतिवेदनमाथि जनतालाई किन विश्वास भएन र दरबार हत्याकाण्डको रहस्य किन गर्भमै रह्यो, या यसप्रति जनताले चाहिँ किन सत्य तथ्य जान्न पाएनन्? आज यसै विषयमा तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। विशेष गरी श्रद्धा सुमन व्यक्त गर्दै आजको यो विशेष कार्यक्रममा दरबार हत्याकाण्डकै विषयमा कुराकानी गर्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुरलाई पनि। अब दरबार हत्याकाण्डको 21 वर्ष आजको यो कालो दिन हामी श्रद्धा सुमन व्यक्त गर्दैछौँ। स्वर्गीय राजा जो चाहिँ हुनुहुन्थ्यो वीरेन्द्र शाह, उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दैछौँ। र एउटा उच्च स्तरीय छानबिन समितिले प्रतिवेदन बुझायो, तत्कालीन युवराज दिपेन्द्रले नै आफ्नो परिवारको चाहिँ वंशनाश गरेको भन्ने उसले प्रतिवेदन बुझायो। यो प्रतिवेदनलाई जनताले अहिले पनि त्यति विश्वास गर्दैनन्, यो प्रति जनताको विश्वास छैन। उच्च सुरक्षा घेराभित्र कसले यस्तो गर्यो, के लाग्छ सर? यो छानबिन समितिको प्रतिवेदनप्रति के भन्न चाहनुहुन्छ? यो 21 वर्ष बित्यो, विगत 20 वर्षलाई फर्केर हेर्दाखेरि अहिलेसम्म पनि यो घटनाको सत्य तथ्य छानबिन भएन। के लाग्छ तपाईँलाई? फर्स्ट तपाईँहरूलाई, तपाईँको टिमलाई बधाई दिन चाहन्छु। किन भन्दाखेरि यो कुरा ल्याइदिनु भयो, राखिदिनु भयो, धेरै धेरै बधाई छ तपाईँहरूलाई। यसको विषयमा सबै प्यारो राजा, राष्ट्रप्रति वफादार, जनताप्रति वफादार, प्यारो राज परिवारको आत्माले चिर शान्ति पाओस्, भगवानसँग मेरो यही अहिले पनि प्रार्थना छ। यो सत्य तथ्य नल्याउनुको कारण नेपालका नेताको कमजोरी हो र मैले भन्नै पर्दा त्यो भित्रको त्यत्रो चाहिँ एउटा सङ्गठन, पुलिसको सङ्गठन थियो, सेनाको सङ्गठन छ, तिनीहरूलाई किन छानबिन गरिएन? त्यो भित्रका ती जुन जुन निकाय छन् अमेरिकामा गएर बसेका छन्, कसको हात थियो यहाँ भन्दाखेरि विदेशीको हात छ। यहाँ मजासँगले परस्त बुझिन्छ। तर दिपेन्द्रलाई लाइयो, ज्ञानेन्द्र शाहलाई लाइयो र यिनीहरूले चलखेल गरे। यी नेताहरूले विदेशीको हातबाट यिनीहरू परिचालित छन्। यो मजाले बुझ्न सकिन्छ र यो सत्य तथ्य ल्याउने हो भने सकिन्छ, मजाले सकिन्छ। तर किन चाहँदैनन् यी नेताहरूले भन्दाखेरि यिनीहरूको कमजोरी छ नि त। काङ्ग्रेस होइन त्यो बेलाको सत्तामा बसेको, उसको जिम्मेवारी हुँदैन। तत्कालीन प्रधानमन्त्री इभन गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँले नै भन्नुभएको होइन त यसको पछाडि धेरै ठुलो रहस्य छ, यो बोल्नुपर्छ, ठुलो षड्यन्त्र भयो देशमाथि भन्नुभयो। त्यसपछि बोल्नु नै भएन उहाँले। छानबिन हुन्छ भन्नुभयो, खै छानबिन नै भएन। किन यिनीहरूलाई थाहा हुन्छ? राज्यलाई, तपाईँ राज्य चलाउने मान्छेलाई उहाँ आफै रहनु भएन अहिले। त्यहाँ दुनियाँ सङ्गठन छ। अनि तपाईँको ती सुरक्षाकर्मी किन त्यो अमेरिकातिर, बेलायततिर बाहिर गएर बसे, तिनीहरूलाई किन पक्रिएन? त्यो भित्रका सिनियर अफिसरहरूले किन कारवाही गरिएन, किन पक्रेन? छानबिन गर्ने हो भने 24 घण्टा लाग्दैन। अब यो एउटा कुरा नि, दरबार हत्याकाण्डलाई तहस नहस बनाउन, हस्तक्षेप गर्नका लागि विदेशीले ठुलो चलखेल गरेका छन् यहाँ। अब नेत्रजी जस्तो अहिले पनि हेर्ने भने दरबार हत्याकाण्ड अब पत्ता लाग्दैन भन्छन् मान्छेले। अब भयो यतिकै यो सम्झनामा आउने, कहिलेकाहीँ सम्झिने भन्छ मान्छेहरूले। यो कालो दिन भयो भनेर हामी सम्झिने बाहेक त हो तत्कालीन रूपमा मान्छेले कयौँले भनौँ न आस्था राखे, श्रद्धा राखे यो देशमा। तत्कालीन रोक्नुहोस् न, मलाई बोल्न दिनुहोस् न। जस्तो तत्कालीन रूपमा चाहिँ स्वर्गीय राजा वीरेन्द्रले यो देशमा चाहिँ जनताले चाहँदा तपाईँको निर्दलीय कि पञ्चायती भन्दा उहाँले जनमत सङ्ग्रह गर्नुभयो 2036 सालमा। 2046 सालमा जनताकै आग्रहमा चाहिँ जनआन्दोलन हुँदा जनताको अधिकारलाई उहाँले सुनिश्चित गर्नुभयो र संविधान जारी भयो 2047 मा। जनताको बहुदलीय सहित भनौँ न एक किसिमको बहुदलीय व्यवस्थामा 2062-63 नपुग्दै उहाँको हत्या भयो। भलै उहाँ जनता र देशप्रति र देशका निम्ति उहाँ माओवादी आन्दोलनलाई सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने पक्षमा वार्तासम्म गरेका कुराहरू आए। तर यो घटनाहरू जे जति भयो अहिले पनि मान्छेले के भन्छन् भने अब दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड कहिल्यै पत्ता लाग्दैन भन्छन्। तपाईँ के भन्नुहुन्छ? होइन, गर्ने कसले त चाहँदैन नि त यिनीहरूले।
यिनीहरूले चाहँदैनन्। चाहने हो भने मजाले गर्न सकिन्छ, ल्याउन सकिन्छ। तर यहाँ के छ भन्दा तपाईँको विदेशीको हात छ, यो परस्त विदेशीको हात छ। विदेशीको हात भएको कारणले यिनीहरूले कसैले गर्ने आँटै गर्दैनन्, गर्न सक्दैनन्, गर्दैनन्। तपाईँको सुरक्षाकर्मी, त्यो भित्रका सुरक्षाकर्मी, सेना, पुलिसले केरेर बसे त त्यहाँको तिनै गोली चल्दा नथाहा पाउनुको कारण के हो त? किन वीर हस्पिटलमा लगेन? छाउनीमा किन लगियो? त्यहाँ नजिक छ नि त, किन लगिएन? यहाँ धेरै रहस्यहरू छ। यो तथ्य, यो विदेशीको ठुलो चलखेल छ र यहाँ कसैले त्यो गर्न चाहँदैनन्। मदन भण्डारी तपाईँको चाहिँ अब सुशील कोइरालाको पनि त त्यत्रो ऊ हस्पिटल लगिएन। अब निधारतिर चोटै थियो, अनुहारतिर चोट थियो, त्यो पनि त ऊ भएन। यहाँ त एकदम षड्यन्त्र, एकदम रचिएर षड्यन्त्रपूर्वक खेल गरेको छ। नेपाललाई हस्तक्षेप गर्नका लागि ठुलो चलखेल छ। जनताको पनि कमजोरी हो, जनताले एकदम जनतामा हामीमै पनि कमजोरी छ। कसैलाई दबाब दिउन हामी चाहिँ तपाईँ इन्टरपोलले जहाँबाट पनि यो पत्ता लगाउन सकिन्थ्यो नि त, खोजी गरेको भए, होइन र? तर त्यो खोजिएन। यो खोज्नुपर्छ, हुनुपर्छ, आउनुपर्छ, सत्य तथ्य ल्याउनै पर्छ। एउटा शालिक आजै मैले ऊ गरिरहेको छु, आज चाहिँ 21 वर्षको उसमा चाहिँ सरकारको चाहिँ एउटा शालिक राख्दा किन दिएन नि? यहाँ पुलिसले हस्तक्षेप गरेर शालिक निकालेको छ। मेरो घोर आपत्ति छ। पुलिस किन? कुन विदेशीको उसमा चाहिँ चलेको छ यो पुलिस? नेपालको उसमा त छैन त। यो विदेशी हत्या होस् चाहे आतंक होस् चाहे चाहिँ कसैको पनि चाहिँ यो हत्या हुनु, अपराध हुनु चाहिँ क्षम्य होइन। चाहे त्यो भिआइपी होस् चाहे सर्वसाधारण होस्, हत्या गर्ने हत्यारा नै हो। म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच। यहाँले आफ्नो प्रतिक्रिया राख्नुभयो, विचार राख्नुभयो। वास्तवमा हेर्नुहोस्, धेरैले भन्छन् नेपाल सतिले सरापेको देश हो, यहाँ यस्ता घटनाहरू हुन्छन् भन्छन् मान्छेले, जनरली मान्छेले व्यवहारमा पनि भन्छन्। यो देशमा राजा त मारे, यिनले के बाँकी राख्छन्? कयौँ भए कसले न्याय पाउँछ? राजा मारेको देश हो यो। निराशा भनेको यो सिम्बोलिक रूपमा मान्छेमा फ्रस्ट्रेसन, एक किसिमको वितृष्णा भयो। भलै यो देशमा राजनीतिक परिवर्तन भए पनि हत्या हुनु बिल्कुल गलत थियो र एउटा रहस्यमय तरिकाले एउटा भनौँ एक किसिमको त्यो पुरै प्लानिङ अन्तर्गत जस्तो पनि देखियो होला। यसको अनुसन्धान अब छानबिन समितिले नै अब यसको सबै हत्यारा नै उहाँ दिपेन्द्र नै हो भनिसकेपछि यस विषयमा अब यो प्रतिवेदनलाई नै अब उहाँ सरकारले पनि कार्यान्वयन गरेको देखि, भलै जनताले मानेन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्कार। ल ज्ञान प्रसादजी, यहाँलाई स्वागत छ। दरबार हत्याकाण्डको 21 वर्ष पुरा भएछ, तर अहिलेसम्म हत्यारा को हो भन्ने थाहा छैन। तर छानबिन समिति, उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनले भने पूर्व युवराज, जो स्वर्गीय युवराज हुनुहुन्छ दिपेन्द्रले नै आफ्नो सहपरिवार वंशनाश गरेको भन्ने प्रतिवेदन उसले सार्वजनिक गर्यो। तर जनताले पत्याएनन्। यो यसको सत्य तथ्य छानबिन किन भएन? यो उच्च स्तरीय छानबिन समितिले प्रस्तुत गरेको या ठहर गरेको प्रतिवेदनमाथि जनताले किन विश्वास गरेनन्? प्लिज। अब यो हत्यारा कुन भन्ने जुन प्रश्न छ, यो हत्यारा त हाम्रो देशको व्यवस्था नै हत्यारा हो। किनभने यो व्यवस्थाभित्र यिनी हत्याहरू भयो। हाम्रो राजनीति इतिहास हेरौँ, राजनीति इतिहासमा कुनै न कुनै व्यक्तिलाई मारेर नै कुनै न कुनै अगाडि गएको इतिहास छ। सिधा रूपले, सही रूपले कोही पनि अगाडि बढेको छैन। रह्यो कुरो आएसम्म नखोज्नु भनेको खोज्ने के का लागि खोज्ने? कुन उद्देश्यका लागि मारिएको थियो, कस कस व्यक्तिका के उद्देश्य पूर्ति भए र तिनै उद्देश्य पूर्ति गर्ने व्यक्ति माथि सत्तामा छन् र उनीहरूले किन खोज्ने? उनीहरूले खोज्ने त सवाल प्रश्नै उठ्दैन। त्यस कारणले मदन भण्डारी मारियो, उनलाई कसरी मारियो, कसले मार्यो, बढायो, त्यो एउटा ड्रामाबाट त मगाएको त पक्कै पनि होइन। त्यस्तै हाम्रो यो नेपालको मात्र नभएर यो विश्वको इतिहास नै यस्तै हो। यो इतिहासमा अब कुनले कति अहिले यिनी टाइममा 21 वर्षमा पनि किन यिनी कुरा उठ्दैछन् भने कसैलाई राजा वीरेन्द्रका नामबाट रोटी सेक्नु छ, सत्तामा जानु छ, कसैलाई उहाँका सम्पत्ति लिएर अगाडि बढ्नु छ, कसैलाई उहाँका कुरा निकालेर कुर्सी पाउनु छ र कोही ओजरमा परेकालाई उहाँका नामबाट अगाडि आउनु छ। यही मात्र हो, यसमा केही पनि छैन। अब यही हो सर। अब सत्य तथ्य छानबिन हुँदैन। हेर्नुहोस्, विश्वको एउटा कालो इतिहास मध्ये एउटा राज संस्थाको जुन नेपालमा चाहिँ खास गरी पूर्व राजा स्वर्गीय राजा वीरेन्द्रको चाहिँ जुन वंशनाश भयो, यो अहिले पनि विश्व रेकर्डमा हेर्ने हो भने यो बडो एउटा रहस्यमय घटनाको रूपमा र यसलाई बडो उहाँहरूले चाहिँ अध्ययन गर्दा कयौँ किताबहरू, डकुमेन्ट्रीहरूमा पनि उहाँहरूले कैद गर्नुभएको होला, होइन, देखिन्छ पनि।
अचम्मै लाग्दो तरिकाले राज्यको शासन सत्ता पुरै राज्य सुरक्षा घेरा उच्च घेराभित्र पनि यस्तो घटना चाहिँ कसले गरायो होला भन्ने मान्छेको मनमा चाहिँ जहिले प्रश्न खडा भयो सर। हेर्नुहोस् अब यो कसले गरायो भन्दाखेरि मैले त के भन्न चाहन्छु भने 2046 सालको परिवर्तनले पहिलो कुरो त जुन 2046 सालमा आन्दोलन भएर बहुदलीय व्यवस्था ल्याइयो देशभित्र, मेन राजा वीरेन्द्रको मेन दुश्मन भनेको त्यही हो। अब त्यसमा कुन क्यारेक्टर हुन्, कुनका के निस्वार्थहरू थिए, कुनलाई के स्वार्थ पूर्ति गर्न थियो, कुन देशलाई के स्वार्थ थियो, कुन देशको के स्वार्थ थियो र हाम्रा त्यस देशलाई साथ दिने, उसको सहयोग लिने र उसलाई ढोक दिएर आफ्ना कुर्सीहरू सुरक्षित गर्ने हाम्रा नेताहरू, यिनी सबैको हात थियो। र अब यस्ता यो त हाम्रो नेपालमा एउटा कोत पर्व पहिले पनि त भएको हो, त्यो पनि त सत्ताकै लागि भएको हो। त्यस कारणले यसमा दोषी त म के भन्न चाहन्छु भने अहिले जुन हाम्रा सत्तामा जति तत्कालीन सत्तामा बसेका पनि दोषी छन् र सत्तामा बसेका पनि दोषी र अब बस्ने पनि दोषी छन्। किनभने होइन, अब तत्कालीन पूर्व राजा अहिले जो नागार्जुनतिर यो हुनुहुन्छ अहिले होइन, तपाईँले देख्नु भएको छ, उहाँ आफै सत्तामा हुँदा झन्डै 3 वर्ष उहाँ रहनुभयो। त्यो बेला उहाँले 3, 4, 5 वर्षसम्म उहाँले सञ्चालन गर्दा पनि त त्यो बेला आफ्नो चाहिँ कसले हो त दाइको हत्या गरेको उहाँले आफैले पत्ता लगाउन चाहनु भयो। के लाग्छ? होइन, यो पनि त हुन सक्यो। अब उहाँलाई पनि सत्ता चाहिएको। हाम्रो राजनीतिक इतिहास हेर्दाखेरि एकजना मरेर अर्कोजनाले कुर्सी पाउने हाम्रो इतिहास छ। हुनसक्छ उहाँलाई कुर्सीमा बसाल्नका लागि पनि त हुनसक्छ। हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यहाँले आफ्नो विचार राख्नुभयो सर। दरबार हत्याकाण्डको आज 21 वर्ष पुरा भएको छ। विगत हामी सम्झनामा मात्रै देखिन्छ। हेर्नुहोस्, यसको अब हामीले बोलेर एउटा किनभने छानबिन हुने कुरा भइसक्यो, त्यसपछि यो 20 वर्षमा बागमतीमा कति पानी बगिसक्यो, देशका कयौँ नेताहरू दिवंगत भएर गइसक्नुभयो। तत्कालीन प्रधानमन्त्री स्वर्गीय अहिले गिरिजाप्रसाद कोइराला हामी माझमा हुनुहुन्न, उहाँ तत्कालीन रूपमा यो घटना हुँदा उहाँ हुनुहुन्थ्यो। छानबिन हुन्छ, यसको सत्य तथ्य बाहिर ल्याइन्छ भन्नुभयो, त्यसपछि त्यो पनि भएन, उहाँ आफै दिवंगत भएर जानुभयो। भनेको तत्कालीन कयौँ नेताहरू अहिले भए पनि त्यो विषय फेरि बल्झेन या त्यसपछि त्यस विषयमा खासै बहसमा आएन, सम्झनामा चाहिँ आयो। यो दिनलाई चाहिँ सम्झ्यौँ हामीले जेठ 19 गते। यसो फर्केर हेर्दा चाहिँ ओहो 2058 सालमा यो घटना भएको थियो भन्ने बाहेक के चाहिँ नेताहरूले गरे, के चाहिँ तत्कालीन अहिलेको पूर्व राजाले गर्नुभयो, किन चाहिँ भएन, यो प्रश्न चाहिँ सधैँ एउटा क्वेसन मार्क सधैँ रहने भयो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो। ए हजुर नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ महतोजी। अब दरबार हत्याकाण्डको 21 वर्ष पुरा भएछ। सम्झनामा मात्रै सिर्फ पूर्व राजा स्वर्गीय राजा शालीन, देश र जनताप्रति एउटा बडो निष्ठा भएको, एउटा लोकप्रिय जनताको लोकमा अत्यन्तै प्रिय राजा हुनुहुन्थ्यो वीरेन्द्र शाह। उहाँको वंशनाश भयो, तर यो आजको दिनलाई हामी सम्झनामा मात्रै, अब हामीले भनेर हुँदा त केही हुँदैन। हेर्नुहोस्, यो छानबिन समितिले प्रतिवेदन दियो, दिपेन्द्रले मार्यो भनेर उसले ठोकुवा गरेर भनिदियो, ठहर गरिसक्यो होइन। त्यसपछि त्यसमा उपरमा कहिले छलफल पनि भएन, अर्को बनाउने कुरा पनि आएन, कहिले कसैले खोजी पनि गरेन। त्यतिकैमा यो हो कि क्या हो भन्ने बन्यो, यो एउटा रेकर्ड बन्यो र अहिलेसम्म पनि जनताले यो प्रतिवेदनमाथि विश्वास गरेनन् र दरबार हत्याकाण्ड रहस्यमै रह्यो। के लाग्छ सर तपाईँलाई? प्लिज। यो हजुरको दरबार हत्याकाण्डको जहाँसम्म कुरो जुन छ नि हजुर, नेपालको कुनै पनि ठाउँको जुन आर्मी ब्यारेक छ नि हजुर, नेपाल अधिराज्यभरिको जुनसुकै ठाउँमा पनि आर्मी ब्यारेक जुन छ नि, त्यो भित्र पस्नुलाई चिनेको मान्छे भए पनि नचिनेको मान्छे भए पनि धेरै सोधबुझ गरेर भित्रबाट आदेश आएर अनि मात्रै पस्नु दिन्छ। किनभनेदेखि 4-5 वर्ष मैले पनि अलि कुनै ठाउँमा मैले काम गरेको थिएँ। राति भएपछि पस्नु दिँदैन हजुर, यो हजुरको फिल्डको कुरो हो। नारायण हिटी भनेको यहाँको कुरो होइन, यो हजुरको एउटा कमिला पनि भित्र छिर्नु सक्दैन, त्यस्तो छ। अब के कति कारणले भयो, अब हाम्रो यो दिमाग र सोचभन्दा बाहिरको कुरो हो, प्रष्ट कुरो। यो चाहिँ धेरै नराम्रो कुरो भएको हो यो देशलाई। यो 19 गते दिन जुन यो दरबार घटना भयो, त्यहाँदेखि नेपालको परिस्थिति नै हजुरको बिग्रिँदा अहिलेसम्म यहाँसम्म आइपुगेको छ। तर मैले एउटा कुरो के देखेको छु भन्नुहुन्छ भनेदेखि, जसले गर्यो र गरायो उहाँ पनि चाहे पक्कै सही हुन्न होला, चाहे उहाँ नेपालमा हुनुहुन्छ या अमेरिकामा होस् या जापानमा होस्, जहाँसुकै होस्, उहाँ चाहिँ सुत्नु पनि राति निन्द्रा आउँदैन। एक छाक खाना खानु पनि हजुरको धेरै सोचेर खाना खानुपर्छ, त्यो कुरो प्रष्ट छ। यो त दुःखदायकको कुरो भयो,
तर एउटा आज सबभन्दा दुःखदायी त कुरो मलाई चित्त नबुझ्ने कुरो आजको यो कहानी के छ भन्नुहुन्छ भनेदेखि जुन नेपालगञ्जमा जुन आजको घटना भयो के त्यो शालिक राख्दैमा के चाहिँ बिग्रिन्थ्यो आखिरमा जति धेरै राजा देशमा थियो होला हामीहरूलाई त्यति थाहा छैन तर हाम्रो राजा वीरेन्द्रले त हजुरको नेपालमा मात्रै होइन विश्वमा नाम कमाएको हो हरेक ठाउँमा उहाँको मर्यादा मान सम्मान उहाँको उच्च भएको हो अब कुन कति कारणले यो नेपालगञ्जमा चाहिँ शालिक राख्नु दिएन तो हजुरको गोली चल्यो के भयो यसको मतलब के छ भनेदेखि राजाको शालिक राख्ने बित्तिकै यो व्यवस्थै जाने हो कि त्यस्तो पनि डर लागिरहेको छ कि अब डर त पसिसक्यो देशमा हजुरको केही न केही त हुन्छ नहुने कुरो छैन मै हुँ भन्ने पनि एक्लै चुनाव लड्नु सकेन 5 वटा गठबन्धन गर्यो अब 2-4 वटा हजुरको स्वतन्त्र उम्मेदवार देशमा जितेको छ पार्टीहरू डगमग भइसक्यो होइन त बुन्दाहरू त धेरै छ तर जे जस्तो भए पनि दुःखदायी त आजको 19 गते त दुःखदायी हो तर जुन घटना आज नेपालगञ्जमा भयो त्यो दुःखदायी घटना हो बुझ्ने मान्छेलाई अब यो पार्टीले गर्यो या प्रशासनले गर्यो अब कुन तरिकाले गर्यो अब हाम्रो दिमागभन्दा बाहिरको कुरो हो तर यो धेरै नराम्रो गर्यो हजुर त्यति हो हजुर मैले भन्नुपर्ने हुन्छ नमस्कार धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यो कालो दिन कालो रातको रूपमा चाहिँ नेपालको राजनीति इतिहासमा नेपालको सत्ताको इतिहासमा नेपाली जनताको जनजीविका र चाहिँ खास गरी यो विगतलाई फर्केर एकचोटि हेर्ने हो नेपालको शासन पद्धतिलाई भने तत्कालीन राजा जो वंशनाश हुँदा चाहिँ उहाँको हत्या पनि भयो तत्कालीन वीरेन्द्र वीरविक्रम शाह अर्थात् तत्कालीन राजा वीरेन्द्र शाहको चाहिँ वंशनाश गरियो हेर्नुहोस् आजको दिन आजको रात 9 बजेपछि त्यो घटना भयो जसलाई कालरात्रिको रूपमा नेपाली समाज र नेपाली जनता कमै मान्छे हुनुहुन्छ होला जो तत्कालीन रूपमा चाहिँ भावविभोर हुनु भएन होला रेडियो टेलिभिजनहरू सबैमा त्यो धुनहरू गुन्जिन्थ्यो मान्छेहरूले चाहिँ त्यो स्मरण गर्छन् अहिले पनि हेर्नुहोस् कयौँले चाहिँ अब त्यसका निम्ति उहाँहरूले भनौँ न क्रिया पनि बसेको हामीले देख्यौँ पनि कपाल खोरेको देख्यौँ भन्नुको अर्थ यो जनताको माझमा लोकप्रिय हुनुहुन्थ्यो उहाँ यो हत्या जुन भयो यसको सत्य तथ्य आएन अपराधी पत्ता लागेन अब अपराधी पनि कसलाई घोषित गरियो या छानबिन समितिले अब त्यो प्रतिवेदन सार्वजनिक गरेपछि अब एउटा शङ्का उपशङ्काको घेराभित्र त्यो छानबिन समितिले प्रतिवेदन गरेको प्रतिवेदन या सार्वजनिक गरेको प्रतिवेदन नै शङ्काको घेरामा रह्यो जो मरेको छ त्यही हत्यारा भनेपछि नारायण बाँस नाबजे बाँसुरी भने जस्तै भयो कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई म वेलकम गर्न चाहन्छु नमस्ते यहाँलाई स्वागत छ कार्यक्रममा हेलो नमस्ते नमस्ते हजुर कहाँबाट को बोल्नुभयो हजुर म गोर्खाबाट हजुर यहाँको शुभ नाम भन्न मिल्दैन मेरो किरण हो ल किरण सर अब यो दरबार हत्याकाण्डको आज 21 वर्ष पुरा भएछ सर यो सम्झनामा मात्रै रह्यो सत्य तथ्य बाहिर आएन एउटा उच्च स्तरीय छानबिन समिति बन्यो प्रधान न्यायाधीश तत्कालीन प्रधान न्यायाधीशको नेतृत्वमा उक्त समितिले एउटा प्रतिवेदन सार्वजनिक गर्यो जहाँ चाहिँ दिवंगत भएको अब त्यही परिवारको सदस्य युवराज दिपेन्द्रले मार्यो भनिदियो नाराय बाँस नाबजे बाँसुरी भने जस्तै सक्यो खेलै खत्म गरिदिएपछि सक्यो भने यसको त्यसपछि छानबिन गर्ने कुरो नै भएन यत्तिकै रह्यो तर जनताले कहिले विश्वास गरेन त्यो छानबिन समितिको प्रतिवेदनमा पनि र यो हत्या भएको घटना या दरबार हत्याकाण्ड जुन नारायणेटीमा भयो त्यो जहिले पनि रहस्य एउटा गोप्यमै रह्यो या गर्वमै रह्यो के भन्न चाहनुहुन्छ सर प्लिज होइन मलाई त के लाग्छ भने म दरबार हत्या हुँदाखेरि दरबार हत्याकाण्ड हुँदाखेरि म नेपाली सेनामै थिएँ हजुर अनि त्यतिखेर अब कस्तो भयो नि नेपाली सेनामा के हुन्छ भने एउटा पल्टनमा एउटा सिपाहीले मिस्टेक गरेर गोली पड्क्यो भने रातभरि सुत्न पाउन स्ट्यान्ड लगाएर पोस्टमा बस्नुपर्छ हेलो हजुर सुन्दैछु किरण सर अनि अब दरबार हत्याकाण्डमा त अब 12-15 जना मान्छे मर्दाखेरि कति गोली चल्यो होला त्यो सबैलाई थाहा छ अब एउटा गोली पड्किँदा रातभरि सिपाही सुत्न पाउन अनि त्यहाँ 12-15 जना मान्छे मर्दाखेरि कति गोली चल्यो त्यसमा चाहिँ अब चाहिँ नेपाली सेनाले के अरे सबैभन्दा पहिलो दोष त नेपाली सेनाकै हो अब त्यसमा कसैको अर्डर खटन होला त्यसमा सरकारको पनि छ जुन अब गिरिजा प्रधानमन्त्री थियो त्यतिखेर सभामुख चाहिँ तारानाथ थियो यिनीहरू पनि कमी कमजोरी अब यिनीहरूकै लागि नि त हो कि अब के तरिकाले भयो अब जे जस्तो भए पनि अब घटना भएपछि छानबिन हुन पर्थ्यो भएन नहुनुको कारण के त भने यो अहिले सरकारमा बसेका भनौँ न अब चाहिँ प्रधानमन्त्री होस् अब जोसुकै होस् यिनीहरूको नि एकदम गल्ती छ यदि चाहिँ सत्य तथ्य उनीहरूले छानबिन गरे भने उनीहरू आफै फस्छ भन्ने डर लागेको छ यो षड्यन्त्रमा गरे हो कसैले चाहिँ अब कहिले ज्ञानेन्द्रले हत्या गरे भन्छ कसैले पाराले भन्छ
कसैले होइन तत्कालीन गिरिजाप्रसाद कोइराला अब चाहिँ र यो बाबुराम भट्टराई अनि प्रचण्ड यिनीहरूको लागि मिल्ने भएको घटना हो। तर मान्छेले के भन्छन् किरण सर अहिले पनि भने नेपालको यो राजनीतिक व्यवस्था र नेपालको इतिहासलाई फर्केर हेर्ने हो भने यो भोलि पनि यो विषय रहला। यो देशमा मदन भण्डारीको हत्यारा र त्यसै गरी चाहिँ राजा वीरेन्द्रको हत्यारा कहिल्यै पत्ता लाग्दैन भन्छन् मान्छेले। के भन्नुहुन्छ सर तपाईँ? होइन, पत्ता त खोज्ने भने पत्ता लाग्छ, खोज्यो भने के भने जसले खोज्छ त्यो आफै फस्छ, जो सरकारमा बसेर त्यही फस्छ। त्यो मदन भण्डारीको हत्या गर्ने अब चाहिँ हत्या भयो भनेर चाहिँ भन्ने केपी ओली होइन, ऊ 2/3 सरकारको प्रधानमन्त्री भयो, उसले किन छानबिन गर्न सकेन? विद्यादेवी भण्डारी देशको राष्ट्रपति छ, उसले आफ्नो बुढा मरेर किन खोज्न सकेन? ऊ आफै किन त्यो पदमा पुग्यो? मदन भण्डारी यदि जीवित भइदिएको भए विद्या भण्डारी कसैले पनि चिन्थेन, अहिले देशको राष्ट्रपति हुन्थेन। त्यो ठाउँमा पुर्याउनु पनि यही पार्टीको हात छ नि। सबै यो षड्यन्त्र हो। दरबार हत्याकाण्डमा चाहिँ अब नि षड्यन्त्र हो, मदन भण्डारी मर्नु नि षड्यन्त्र हो। सबै यो पार्टीहरूको चाहिँ अब चाहिँ भनौँ न अब चाहिँ अब उनीहरूको षड्यन्त्रमा यहाँ यस्तो भएको हो। यो कसैले जसले खोज्यो त्यो आफै फस्छ, किनभने जसले चाहिँ अब यो ठाउँमा पुग्नलाई चाहिँ त्यो हत्याकाण्ड अब षड्यन्त्र गर्यो, त्यही मान्छे अहिले पदमा छ त त्यसले कसरी छानबिन गर्छ, कसरी खोज्छ? सर भुइँ मान्छेहरूको आवाज के हुन्छ र सर? हाम्रो विवेकले कति भ्याउँछ र सर? विज्ञता प्राप्त व्यक्तिहरूको प्रतिवेदनले त अब ठम्याइसक्यो, हामीले त सम्झनामा मात्रै नै हो। धन्यवाद दिन चाहन्छु। त्यो त त्यही नै हो सर। हस्, थ्याङ्क यू सो मच। अन्तिम कल लिन्छु म, छोटो कुराकानी गर्न चाहन्छु आजको लागि। अन्तिम कल लिन्छु म। दरबार हत्याकाण्डको 21 वर्ष पुरा भएछ हेर्नुहोस्, तर हत्यारा हामी माझमा सार्वजनिक छैन। दिवंगत दिपेन्द्र युवराज दिपेन्द्रलाई प्रतिवेदन सार्वजनिक भयो। तत्कालीन सभामुख तारानाथ राणाभाट हुनुहुन्थ्यो, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। एउटा उच्च स्तरीय छानबिन समिति बन्यो जसको तत्कालीन प्रधान न्यायाधीश छानबिन समितिको संयोजक बन्नुभयो। उक्त छानबिन समितिले एउटा प्रतिवेदन तयार पार्यो। घटनाको सबै विषयवस्तु अध्ययन गरेर एउटा प्रतिवेदन सार्वजनिक गर्दा पारिवारिक रूपमै केही विवाहका कुराहरू लिएर, इन्टरकास्टका कुरा लिएर दिपेन्द्रले नै हत्या गरेको भन्ने बाहिर ल्याएको छ, जसलाई चाहिँ एउटा बेलायती लेखकले चाहिँ यसलाई डकुमेन्टेसन मार्फत ल्याएकै प्रतिवेदनलाई डकुमेन्ट्री मार्फत तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। उहाँले बडो मजाले भारतमा छायाङ्कन गरिएको छ। यही जो प्रतिवेदन छ यसैमा आधार मानेर झन्डै 46 मिनट 47 मिनटको यो डकुमेन्ट्री छ। अन्तिममा कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्कार हजुर, बिपी ढकाल बनस्थली ढुङ्गा धाराबाट। ल, अत्यन्त कम समय छ ढकाल सर। अब यो आजको कालो रात कालो दिनको रूपमा हामी दरबार हत्याकाण्डलाई सम्झिरहेका छौँ। यो सम्झनामा मात्रै रह्यो सर, यसको अब न हामीसँग त्यो विज्ञता छ न हामीले भनेर केही हुन्छ सर। एउटा आवाज उठाउने हो, यो सम्झनामा मात्रै रह्यो सर। न हत्यारा पत्ता लाग्यो, न यसको थप छानबिन भयो, एउटा प्रतिवेदन खडा गरियो, त्यही प्रतिवेदन नै सबै कुरा भयो सर। के भन्न चाहनुहुन्छ प्लिज? पहिलोचोटि मैले जिन्दगीमा पहिलोचोटि कपाल खौर्या हो है, त्यसपछि बुवा आमा बित्दा खौरिए। अब जहाँसम्म अलिकति मलाई चित्त नबुझेर अहिले हजुरले नि भन्नुभयो, धेरै राजा वीरेन्द्रहरूको बखान पनि गर्नुभयो। शान्त यस्तो राजा 36 सालमा यो गर्नुभयो, 46 सालमा यो गर्नुभयो। ए बाबा, जिउँदो सौन्जेल हामीले त्यो भनेनौँ के, अब मरेपछि भन्दैछौँ के। आखिर यति राम्रो राजा थियो भने त्यही बेला माओवादी किन जङ्गल पस्या, 46 को आन्दोलन किन गरे होइन, त्यत्रो मान्छे मार्न किन सुरु गरे, यो हामीले हेर्नुपर्छ क्या। त्यसले गर्दाखेरि मरेपछि बखान गर्ने, जिउँदो सम्झेर त्यसलाई खेदो गर्ने हाम्रो परम्परा पहिला अन्त्य हुनु पर्यो। अब जहाँसम्म हत्याको कुरा छ, अब दलहरूले ज्ञानेन्द्रलाई दोष लाउनु छन् होइन। अब यताबाट त अब ज्ञानेन्द्रै राजा हुँदाखेरि प्रतिवेदन भतिजोले नै मार्या भनेर आइसक्यो होइन। त्यसले गर्दाखेरि मैले चाहिँ के देख्छु भने दलहरूले लगाएका आरोप सरासर सत्य हुन्थ्यो भने अहिले नागार्जुनबाट अलिकति बोल्दा साथै त पर्खलास भन्नेहरूले लर जेल कोचिसक्थे है। देशमा उहाँहरूको हालिमुहाली छ, पखलास भन्नेले जेल कोचिसक्थे। त्यसले गर्दाखेरि त्यतातिर अर्को कुरो, अब दिपेन्द्रले होइन यी नेताहरूले हो भने ज्ञानेन्द्रले के हेरेर बसे, आफ्नो दाईको परिवारै नाश हुँदाखेरि उनी पनि राजा भएर त्यति समय बसे होइन। यो एकदमै सबै मिलेर, सबैजना मिलेर त्यहाँ कस्तो भने अब दोहोरो मुडभेट यताउता हुन्थ्यो भने अहिले भर्खर सैनिकका एकजनाले नि भन्नुभयो होइन, सैनिकका चिन्ह कमान के हुन्छ भनेर उहाँले भनिसक्नुभयो। अनि दोहोरो मुडभेट हुन्थ्यो भने कमसेकम 1-2 जना त नगाबधारी कोही त मर्नुपर्ने, अथवा रातारात तिनीहरू चाहिँ गायब गराइयो कि दोहोरो मुडभेट त पक्कै हुन्थ्यो होला, नत्र त्यहाँ पुरा राज परिवार नि पुरै सैनिकको तालिम लिएकै हुन्छन् होइन। यी कुराहरूले गर्दाखेरि चाहिँ जहाँसम्म पारिवारिक कलह नै भएर उभा हो कि कसो, या यी अहिलेका पूर्व राजादेखि लिएर नेताहरू सबै मिलीभगत छन्।
बुझ्नु भएन, कसैले नि यो खोज्न नचाहेको कारणले। अब यो घटना देशभित्र रचियो कि बाहिर रचियो कि परिवारभित्र भयो कि सर, यो अब यो छानबिन गर्नेहरूले बताइसकेको कुरा भयो, तर सम्झनामा मात्रै रहेछ। नेपालको हिस्ट्रीमा न मदन भण्डारीको हत्यालाई पत्ता लाग्छ न दरबार हत्याकाण्डको पत्ता लाग्छ भन्छन् मान्छे। यो कदापि लाग्दैन। यसलाई मैले एकै शब्दमा टुङ्गेँ, यो लाग्दैन, किनभने जसले हालिमुहाली गरेका छन् उहाँहरूलाई नै प्रष्ट थाहा छ यो हत्या हो कि ऊ हो भनेर, कसले कसरी गरे भनेर उहाँहरूलाई प्रष्ट थाहा छ। उहाँहरूले जबसम्म बाहिर ल्याउनुहुन्न, एकजना त गइ नै सक्नुभयो अब गिरिजाप्रसाद कोइराला, जो कि प्रधानमन्त्रीको सिंहदरबारमा प्रधानमन्त्री कुर्सीमा बसेर माओवादीलाई यति ब्यारकमा मैले यति खटाएको छु भन्ने खाले प्रधानमन्त्री हामीले देशले पाएको थियौँ। अब त्यस्तो खालको देश भएपछि अब यो कहिले पनि बाहिर आउँदैन। हामीले वर्षको एकचोटि सम्झिने हो, उहाँलाई श्रद्धासुमन दिने हो, त्यति मात्रै हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। वास्तवमा यो अत्यन्तै दुःख लाग्दो दिन तत्कालीन रूपमा चाहिँ जुन एउटा घटना भयो 2058 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्रको वंशनाश भयो। पुनः पनि म यो आजको दिनलाई सम्झनामा मात्रै रह्यो, किनभने हामीसँग त्यो ल्याकत पनि छैन, हामीले बोलेर हुँदा पनि हुँदैन, किनभने राज्य सत्ता जे जति थियो तत्कालीन रूपमा प्रहरी, सेना, राज्यका संयन्त्र, प्रधान न्यायाधीश, सभामुख, प्रधानमन्त्री सबैको विज्ञता मयौँ भन्नेहरूका फरेन्सिक ल्याब टेस्टहरू जे थिए त्यहाँ अब कयौँको पोस्टमार्टम भयो, कयौँको भएन, त्यतिकै लिपापोती पनि गरियो होला। एउटा प्रतिवेदन सार्वजनिक भयो, युवराज दिपेन्द्रले हत्या गरेको पारिवारिक रूपमै भन्ने भयो, पारिवारिक कलह, पारिवारिक झगडाकै कारणले भन्ने भयो। छानबिन समितिले प्रतिवेदन बुझाए तर जनताले विश्वास गरेनन्। यो घटना सधैँ एउटा सम्झनामा मात्रै रह्यो, वास्तविकता बाहिर आएन। चाहे मदन भण्डारी हो, चाहे पूर्व राजा या स्वर्गीय राजा वीरेन्द्रको हत्या, यो वंशनाशको विषय हो। म पुनः पनि आजको यो विशेष यो कालो रात, यो कालो दिनलाई म सम्झन त मन छैन, तर पनि हार्दिक श्रद्धासुमन पुनः पनि स्वर्गीय राजाप्रति म व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रमको आजको यो विशेष अङ्क हेरिदिनु भयो, सबैलाई धन्यवाद दिँदै यो अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।